दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईँलाई अनलाइन टिभी नेपालमा। तपाईँ अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ। हामी तपाईँलाई यो दृश्य त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको देखाइरहेका छौँ। नेपाली राष्ट्रिय क्रिकेट टिम युएईमा सम्पन्न भएका दुईवटा प्रतिष्ठित प्रतियोगितामा सहभागिता भएर नेपाल फर्किएको छ। नेपालले युएई विरुद्ध भएको एक दिवसीय र अन्तर्राष्ट्रिय स्तरको T20 क्रिकेट प्रतियोगिताका दुवै श्रृङ्खला आफ्नो पक्षमा पार्न सफल भयो। आफ्नै घरेलु मैदानमा युएई नेपालसँग पराजित भयो र आज नेपाली राष्ट्रिय क्रिकेट टिम तामझामका साथ नेपाल फर्किएको छ। यो दृश्य तपाईँहरूमा आज हामी अहिले देखाइरहेका छौँ दर्शकवृन्द। यो सँगसँगै नेपाली क्रिकेटको इतिहास र अहिलेसम्म नेपाली क्रिकेटले हात पारेका विभिन्न उपलब्धिहरूको बारेमा तपाईँलाई जानकारी दिँदैछौँ। नेपालले 1914 राणा शासक को सक्रियतामा बेलायतबाट क्रिकेट भित्र्याउने अवसर पाएको थियो। सन् 1914 दशकमा राणा शासकले बेलायतबाट नेपालमा क्रिकेट भित्र्याएको इतिहास रहेको छ। त्यो सँगसँगै 1946 नेपाल क्रिकेट सङ्घको स्थापना भएको थियो र संस्थागत रूपमा नेपालमा क्रिकेटको विकास हुँदै गइरहेको भनेर नेपालमा क्रिकेटका जानकारहरूले जानकारी दिइरहेका छन् दर्शकवृन्द। त्यो सँगसँगै सन् 1988 नेपालले अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीको सदस्यता प्राप्त गरेको थियो। यसलाई पनि निकै महत्त्वपूर्ण रूपमा लिने गरिएको छ। 1988 नेपाल आइसिसीको सदस्य हुन सफल भयो। त्यस्तै गरी 1996 नेपाली टिमले अन्तर्राष्ट्रिय स्तरमा खेल्न सुरु गरेको हो। मलेसियाको कलालमपुरमा सम्पन्न एसिसी ट्रफीमा नेपालले सहभागिता जनाएर 1996 नेपालले अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा खेल्न सहभागिता जनाउन आफूलाई प्रतियोगीको रूपमा उभ्याउन सफल भएको थियो। त्यस्तै गरी सन् 2013 डिभिजन 3 विजेता बनेको नेपाल डिभिजन 2 उक्लिन सफल भएको थियो। दर्शकवृन्द, सन् 2013 डिभिजन 3 विजेता बन्दै नेपाल डिभिजन 2 उक्लिएको हो भने सन् 2013 नै विश्व 20 कपमा खेल्न पनि सफल भयो। दर्शकवृन्द, यो खुसीको खबर तपाईँहरूमा हामीले प्रस्तुत गरिरहेका छौँ। सन् 2013 नेपाल T20 कप खेल्न सफल भएको थियो। विश्वकप T20 नेपालको सहभागितालाई निकै महत्त्वपूर्ण रूपमा हेरिएको थियो र अहिले पनि ती दिनहरूलाई निकै महत्त्वपूर्ण रूपमा लिने गरिएको छ। अहिले हामीलाई तपाईँले हेरिरहनु भएको छ यो दृश्य भने तपाईँलाई हामीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको देखाइरहेका छौँ। यो दृश्य युएईमा सम्पन्न भएको एक दिवसीय क्रिकेट प्रतियोगिता र अन्तर्राष्ट्रिय स्तरको T20 प्रतियोगितामा सहभागिता जनाएर फर्किएको नेपाली टोलीलाई स्वागत गर्नको लागि यहाँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बनेको माहौलको दृश्य हो। त्यस्तै गरी दर्शकवृन्द, सन् 2014 T20 अन्तर्राष्ट्रिय मान्यता प्राप्त टिमको श्रेणीमा पर्न सफल भएको थियो नेपाली राष्ट्रिय क्रिकेट टिम भने सन् 2018 एक दिवसीय मान्यता प्राप्त गर्यो र सन् 2019 एक दिवसीय र T20 श्रृङ्खला युएई विरुद्ध जित्न सफल भएको छ र त्यो टिम आज भने नेपाल फर्किएको छ। यो दृश्य तपाईँमा आज हामीले देखाइरहेका छौँ दर्शकवृन्द। निकै महत्त्वपूर्ण खेलका रूपमा लिएको थियो युएई विरुद्ध नेपालले जितेका यी दुई श्रृङ्खला। एउटा एक दिवसीय श्रृङ्खला थियो भने अर्को अन्तर्राष्ट्रिय स्तरको T20 श्रृङ्खला रहेको थियो। नेपालले पहिलो T20 अन्तर्राष्ट्रिय श्रृङ्खला जितेको हो। युएईलाई अन्तिम खेलमा 14 रनले पराजित गर्दै 2-1 श्रृङ्खला आफ्नो पक्षमा पारेको नेपालले ऐतिहासिक सफलता हात पारेको छ। यो समाचार नेपालका सञ्चार माध्यमले मात्रै नभएर अन्तर्राष्ट्रिय स्तरका विभिन्न सञ्चार माध्यमले पनि निकै प्राथमिकताका साथ छापेका छन्। वर्षाले प्रभावित 10 ओभरमा छुट्याइएको खेलमा नेपालले दिएको 105 रनको लक्ष्य पछ्याएको युएईले 90 रन मात्रै बनाउन सकेको थियो। युएईका साइमन अनवरले 30, गुलाम सब्बीरले 25 रन जोडे। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले 8 विकेट गुमाएर 104 रनको योगफल तयार पारेको थियो। नेपालका अविनाश बोहरा, ललित नारायण राजवंशी र करण केसीले 2-2 विकेट लिन सफल भएका थिए। नेपालका लागि पारस खड्काले सर्वाधिक 29 रन जोडे। 14 बल खेलेका पारसले 4 चौका र 1 छक्का प्रहार गरेका थिए। त्यस्तै सन्दीप जोराले 11 बलमा 3 छक्कासहित 28 रन जोडेका थिए। विनोद भण्डारीले 21, ज्ञानेन्द्र मण्डलले 11, करण केसीले 10 रन जोडे। ओपनर पवन श्राफ 0 पेभिलियन फर्किएका थिए भने दिपेन्द्र सिंह एरीले 2 रन मात्रै जोड्न सकेको अवस्था थियो। त्यस्तै गत शुक्रबार भएको श्रृङ्खलाको पहिलो खेल नेपाल 12 रनले पराजित भएको थियो। दोस्रो खेलमा भने नेपाल 3 विकेटले विजयी भएर श्रृङ्खला बराबरीमा ल्याउन सफल भएको थियो। दर्शकवृन्द, सन् 2014 T20
टी20 विश्वकप खेलेपछि नेपालले दुईवटा टी20 श्रृङ्खला खेले पनि जित्न भने सकेको थिएन। जितेको भनेको यही युएईसँगको श्रृङ्खला हो र त्यही श्रृङ्खला जितेर फर्किएको नेपाली राष्ट्रिय क्रिकेट टिमलाई स्वागतको लागि अहिले हामी तपाईँलाई अन्तर्राष्ट्रिय विमानस्थलमा देखिएको यो दृश्य देखाइरहेका छौँ र नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडीहरूको यो दृश्य तपाईँहरूमाझ हामीले देखाइरहेका छौँ। यी खेलाडीहरू युएईमा भएका महत्त्वपूर्ण दुई प्रतियोगितामा सहभागिता जनाएर नेपालको नाम विश्वमाझ राख्न सफलता जनाएर फर्किएका नेपालका राष्ट्रिय क्रिकेट टिममा अनुबन्ध भएका खेलाडीहरू हुन्। सन् 2014 नेपालले हङकङसँग श्रीलङ्कामा 4 टी20 अन्तर्राष्ट्रिय श्रृङ्खला खेलेको थियो जसको सुरुवाती 3 वर्षाका कारण रद्द भयो भने अन्तिम खेलमा हङकङले नेपाललाई 2 पराजित गरेको थियो। यस्तै सन् 2015 नेदरल्यान्ड्स विरुद्ध 4 खेल खेलेको थियो टी20 अन्तर्गत नै पर्दछन् ती खेल पनि, जुन श्रृङ्खला नेपालले 3-1 गुमाउन बाध्य भएको थियो। सुरुवाती 3 नेदरल्यान्ड्सले जिते पनि अन्तिम खेल नेपालले 3 हात पारेको थियो, तर उपलब्धि पूर्ण रूपमा भने युएईमा भएका यी दुई श्रृङ्खलालाई लिने गरिएको छ र युएईमा सम्पन्न भएको महत्त्वपूर्ण क्रिकेट प्रतियोगिता दुई श्रृङ्खला जितेर फर्किएको नेपाली राष्ट्रिय क्रिकेट टिमको स्वागतको लागि जम्मा भएको यो भिड तपाईँमाझ देखाइरहेका छौँ र युएईबाट विश्वमाझ नेपाललाई चिनाएर फर्किएका नेपालका राष्ट्रिय क्रिकेट टिमका क्रिकेटरहरूको दृश्य पनि तपाईँहरूमाझ हामीले देखाइरहेका छौँ। तपाईँ अहिले अनलाइन टिभी नेपालमा विशेष भिडियो सामग्री हेरिरहनु भएको छ। एक दिवसीय र अन्तर्राष्ट्रिय स्तरको टी20 प्रतियोगितामा सहभागिता जनाएको नेपाली राष्ट्रिय क्रिकेट टिम स्वदेश फर्किएको छ र यहाँ अहिले सामूहिक तस्विर खिच्ने कार्यक्रम चलिरहेको छ। यो दृश्य अनलाइन टिभी नेपाल मार्फत तपाईँहरूमाझ हामीले देखाइरहेका छौँ। खेलाडी साथीहरू, आज हाम्रो बिचमा राष्ट्रिय सभाका सम्मान्य अध्यक्षज्यू, माननीय युवा तथा खेलकुद मन्त्रीज्यू, मन्त्रालयका सचिव, राष्ट्रिय झन्डा सदस्य सचिवज्यू सहितको टोली छ। आफ्नो व्यक्तिगत तर्फबाट सम्माननीय राष्ट्रिय सभाका अध्यक्षज्यूले व्यक्तिगत तर्फबाट आर्थिक सहयोग गर्दै हुनुहुन्छ हाम्रो खेलाडीहरूलाई, जुन खेलाडीले इतिहास रचेर आज नेपाल फर्किनु भएको छ। स्वयं राष्ट्र सभाका सम्मान्य अध्यक्षज्यू यहाँ उपस्थित भएर नगद 10,000 रुपियाँ पकेट मनी स्वरूप हाम्रा राष्ट्रका धरोहर खेलाडीहरूलाई सम्मान गर्दै हुनुहुन्छ। त्यो सम्मानको निम्ति म राष्ट्रिय खेलकुद परिषदको तर्फबाट माननीय मन्त्रीज्यूको निर्देशनअनुसार म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, राष्ट्रिय सभाका सभामुखले प्रत्येक खेलाडीलाई 10,000 रुपियाँ आर्थिक सहयोग घोषणा गर्ने तयारी भइरहेको छ र उहाँले अब यो सहयोग हस्तान्तरण गर्ने कार्यक्रम भइरहेको छ। राष्ट्रिय सभाका अध्यक्षज्यूले सहयोग घोषणा गरेअनुसार सहयोग हस्तान्तरणको कार्यक्रम अहिले भइरहेको छ। यो दृश्य हामी तपाईँमाझ प्रस्तुत गरिरहेका छौँ। सँगसँगै युएईमा सम्पन्न भएको एक दिवसीय र टी20 अन्तर्राष्ट्रिय क्रिकेट प्रतियोगितामा सहभागिता जनाएर नेपाल फर्किएको नेपाली राष्ट्रिय क्रिकेट टोलीलाई अहिले राष्ट्रिय सभाका अध्यक्षज्यूले दस हजार प्रत्येक खेलाडीहरूलाई जनाइ 10,000 रुपियाँ सहयोग घोषणा गरिरहनु भएको छ। फोटो खिच्ने कार्यक्रम रहिरहेको छ। युएईमा सम्पन्न
अब पोजिटिभ कुरा हो अब तर अब हामी चाहिँ अब अनाउन्समेन्ट भन्दा पनि अब बनोस् भन्ने चाहना हो. अब झुम्बु सुन्तली फाउन्डेसनले जसरी एउटा भनौँ न आह्वान गर्नुभएको छ, अब आशा गर्छु कि उहाँहरूले भनौँ आफ्नो वचनलाई पुरा गरेर क्रिकेट स्टेडियम बनाइदिनु चाहिँ त्यो क्रिकेटको लागि खेलकुदको लागि नै राम्रै हुन्छ. जस्तो यो फ्यानहरूको बारेमा सायद अब आइसिसीको प्रतिनिधि आउँदै हुनुहुन्छ ट्यु ग्राउन्डको भनौँ न एनालिसिस गर्नको लागि ठिक छ छैन भनेर, र मेबी सबै कुरा मिल्यो भने आगामी दिनमा चाँडै नै नेपाली फ्यान्सहरूले नेपाल ले भनौँ न कृतिपुरमा पनि ओडिआई म्याच हेर्न पाउनुहुनेछ. Yeah.